भ्यून धन्दाहरू पनि भइरहेको छ त भइ नै रहेछ हामीले त ठमेललाई चाहिँ कस्तो खाले बनाउनु खोजेछौँ भने नेपाली टुरिस्ट र विदेशी टुरिस्टलाई कसरी आकर्षण गर्न सक्छौँ यो ठाउँलाई होइन एउटा पर्यटकीय हिसाबले पनि ठमेल नेपालको सबैभन्दा सायद पपुलर क्षेत्रमध्ये एक क्षेत्र पर्दछ त्यसैले हामीले यसलाई चाहिँ अब स्वच्छ ठमेल सफा ठमेल सुरक्षित ठमेल बनाउने हाम्रो अब दर्शन यति बेला हामी यो पर्यटकीय स्थल ठमेलबाट एउटा विशेष भिडियो लिएर उपस्थित भएको छौँ र यति बेला रातको करिब 12-1 बजिसकेको अवस्था छ र यहाँका स्थानीयवासी महानगर प्रहरी चाहिँ नि र प्रशासनहरू मिलेर ठमेललाई एउटा चाहिँ साँच्चीकै सुन्दर र हराभरा बनाउनको लागि उहाँहरू लागि पर्नु भएको छ यहाँ भएका विभिन्न विकृति र विसङ्गतिहरूलाई चिर्दै उहाँहरूले चाहिँ ठमेललाई साँच्चीकै ठमेल जस्तो बनाउनको लागि पर्नु भएको छ र हामीसँग स्थानीय चाहिँ बुद्धिजीवी अनि ऊर्जाशील युवा हुनुहुन्छ र व्यवसायी पनि हुन्छ उहाँसँग पनि म कुराकानी गर्छु यहाँलाई स्वागत छ नमस्कार म सोजेश मान मालाकर यहाँको घरधनी यहाँ चाहिँ जस्तो ठमेलमा तपाईँले केही दिन यता एकदम ठुलो तरिकाले चाहिँ एकदम उदाहरण काम पनि गरिराख्नु भएको छ होइन यहाँ भएको विकृति विसङ्गतिहरूलाई चिरिराख्नु भएको छ यो के का लागि र किन गर्दै हुनुहुन्छ हाम्रो एउटै उसो सुन्दर र शान्त ठमेल रातको अवस्थामा यहाँ धेरै अव्य कामहरू अनैतिक क्रियाकलापहरू धेरै भइरहेको छ त्यसलाई हामीले जराबाटै निकाल्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले अहिले यो काम थालनी गरेका छौँ आज 9 दिनमा हामी प्रवेश गरिसकेका छौँ पहिला हेरिकन धेरै मात्रामा सुधार भइसकेको अवस्था पनि छ यहाँ धेरै जस्तो क्राइम नाङ्लो पसल ठेलागाडाबाट नै हुन सुरु गरिएको छ अहिले तपाईँले ठमेलको बाटोतिर हेर्नुभयो भने हामीले जब हामीले यो नाङ्लो पसल गाडा पसल ढक्की पसल हटायौँ ठमेलमा बाटोमा बस्ने क्राउडै हुन्न जब बाटोमा बस्ने क्राउड हुन्न तब त्यहाँ घटना नै घट्दैन जहाँ धेरै हुलमुल हुन्छ त्यहाँ चोरी हुन्छ लुटपाट हुन्छ त्यो सबै चाहिँ नि उसबाटै ठेलाबाटै गाडाबाटै ढक्की पसल नाङ्लो पसलबाटै आइरहेको छ त्यसैले हामीले यसलाई जरैबाट उखाल्नुपर्छ हामी यो काममा सधैँ निरन्तर लागिरहनेछौँ यसमा हाम्रो ठमेल पर्यटन विकास परिषदको पहलमा काठमाडौँ महानगरपालिका महानगर परिबल स्थानीय हाम्रो स्थानीय घरधनीहरू व्यवसायजीवहरू रात्रिकालीन व्यवसायजीवहरू हाम्रो नेपाल प्रहरी ट्राफिक प्रहरी सबैको संयोजकत्वमा यो सुरु सञ्चालन भइरहेको छ त्यसलाई हामीले अझै लामो समयसम्म गर्नेछौँ जबसम्म यो समाप्त हुँदैन हामी त्यो बेलासम्म हामी यसलाई रोक्दैनौँ हामी सधैँ अगाडि बढ्नेछौँ यो काम सधैँ अगाडि बढ्छ के के खालको समस्याहरू देखा परेको छ केही चाहिँ नि त्यस्तै खालको विकृति विसङ्गति देखा परेको छ भन्ने कुराहरू सुनिएको छ के भएको छ यो नाङ्लो पसलले तपाईँको रातको समयमा सुरुमा गाँजा बेच्ने तपाईँको उसमा हाम्रो चिया बेच्ने थर्मसमा ल्याएर लोकल रक्सी बेच्ने यो सबै अनैतिक कार्य क्रियाकलाप हो मेन कुरो त यो काठमाडौँ महानगरपालिकाको उसभित्रै पर्दैन अवैधानिक हो काठमाडौँ महानगरपालिकाको नियम विपरीत हो अवैधानिक हो त्यसलाई हामीले हटाउनै पर्छ फुटपाथमा व्यवसाय दिनमा होस् या रातमा गर्नै पाइएन त्यसमाथि पनि फुटपाथमा
अवैध कार्य क्रियाकलापका बेचबिखन गर्ने जो कोही होस् उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो धारणा छ. त्यसैले हामीले उहाँहरूलाई सम्झाइ बुझाइ धेरैचोटि गरिसकेका छौँ. अब उहाँहरू सम्झाइ बुझाइ गरेर पनि मान्नु भएन भने हामीले उहाँहरूलाई हाम्रो नेपाल प्रहरीको नियमअनुसार काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको नियमअनुसार अब कारवाही गर्नुपर्छ भन्ने मेरो धारणा छ. हजुर, के भन्नुहुन्छ, जस्तो उहाँहरूले चाहिँ नि गरिब गुरुबाहरूले गरी खाना नपाउने भयो भनेर कति चाहिँ गुनासो पनि बोकिराख्नु भएको छ. यहाँ तपाईँको ढक्की पसल पनि दुई तरिकाको छ, एउटा बाध्यताले, एउटा ठमेलमा यसो रहरले भइहाल्छ नि, ठमेलमा व्यापार पनि हुन पाइने, रमाइलो पनि हेर्न पाइने, मान्छे ठग्न पनि पाइने, 300 चुरोट 500 लिन पनि पाइने भन्ने कसैको रहरले पनि धेरै छन्. यहाँ 100% रहरले आएका छन्, बाध्यताले 10% होला नि. त्यसलाई हामीले पछि 10% जो बाध्यताले आएको छ त्यसलाई हामीले पछि केही उस गर्नेछौँ. रातको कार्यक्रमहरू हामीले कसरी उनीहरूलाई चाहिँ उ गर्न सकिन्छ, व्यवस्थित बनाउन सकिन्छ, त्यसको लागि हामी पहल गर्नेछौँ. हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई थ्याङ्क यू सो मच. दर्शकले, यति बेला हामी छमेलबाट एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ र करिब रातको 12-1 बजिसकेको अवस्था छ र यहाँ चाहिँ नि स्थानीय वासीहरू, महानगर प्रहरी लगायत चाहिँ नि नेपाल प्रहरी, ट्राफिक प्रहरी र अन्य समन्वयमा चाहिँ यहाँ विभिन्न विकृति र विसङ्गतिलाई चिर्दै स्वच्छा हराभरा र साँच्चीको उदाहरणीय छमेल बनाउनको लागि यहाँका स्थानीय वासीहरू, व्यवसायीहरू लागि पर्नु भएको छ र हामीसँग कुराकानी गर्नको लागि एकदमै सुन्दरी नारी हुनुहुन्छ, जो चाहिँ नि एउटा उद्यमशील र सृजनशील नारी पनि हुनुहुन्छ, जो आफैमा एउटा व्यवसायी पनि हुनुहुन्छ र उहाँसँग म केही कुराकानी गर्नु छु. यहाँलाई स्वागत छ, नमस्ते. हजुरको परिचय पाउन. मेरो नाम सबु तामाङ, अहिले म चाहिँ रात्रिकालीन व्यवसायको सचिवमा पनि काम गरिरहेको छु. हजुर, जस्तो सचिवज्यू, अहिले चाहिँ हामी रातभरि जस्तो ठमेलमा चाहिँ नि अहिले हामी एकदम धेरै सक्रियताका साथ यहाँको गस्ती गरिरहेछौँ. यहाँ चाहिँ के कस्तो कामहरू भइरहेछ भनेर चाहिँ यहाँ हामी अनुगमन गरिरहेछौँ. के लागि र किन गर्दैछौँ यो चाहिँ अहिले ठमेलमा हामीले शान्ति र सुरक्षाको लागि यो काम गरिरहेछौँ. अहिले गत वर्षदेखि ठमेलमा धेरै नै लुटपाटका समस्याहरू अनि झैझगडाका समस्याहरू आएको हुनाले हामीलाई यहाँको स्थानीयबाट, रात्रिकालीन व्यवसायबाट र होटल व्यवसायबाट पनि त्यस्ता अन्य गतिविधिका बारम्बार कम्प्लेन आइरहेको हुनाले हामीले त्यसलाई चाहिँ कसरी हुन्छ हटाउनुको लागि, त्यसलाई त्यो समस्यालाई चाहिँ सावधान गर्नुको लागि आज चाहिँ हामीले यो अभियान सुरु गरेको 8 भइसक्यो. ठमेललाई एउटा शान्ति र सुरक्षा बढाउने हाम्रो चाहिँ अहिले अभियान जारी नै छ. हजुर, के कस्तो विकृतिहरू देख्नु भएको छ यहाँनिर? चाहिँ फुटपाथ व्यवसायमा धेरै विकृति छ भन्ने कुराहरू सुनेका छौँ र यहाँ गुनासोहरू पनि आएको छ, ताकि यहाँ चाहिँ विदेशीदेखि लिएर स्वदेशी पर्यटकहरू हजारौँ सङ्ख्यामा दिनौँ जस्तो आउने गर्नुहुन्छ. के के विकृति, के के विसङ्गति, के देख्नुभयो समस्याहरू? विकृतिहरू धेरै नै छन् ठमेलमा, तर अहिले चाहिँ हामीले सबसे भन्दा चाहे तिनीहरू स्वदेशी पर्यटक हुन् अथवा विदेशी पर्यटक हुन्, उहाँहरू यहाँ ठमेलमा आएपछि चाहिँ नठगिन्, उहाँहरूको चाहिँ सुरक्षाको हामीले चाहिँ एउटा दाबी गर्नु सकौँ भनेर चाहिँ हो. यो चाहिँ जसरी सानसानै किराना पसलहरूले चाहिँ जस्तो थर्मसहरूमा रक्सीहरू हालेर बेच्ने अनि बियरहरू बाटो बाटोमै बेच्ने, गाजाहरू बेच्ने, ड्रग्सहरू र त्यसै सम्बन्धी चाहिँ कतिपय दलाली पनि कामहरू हुने गतिविधिहरू पाएको हुनाले चाहिँ हामीले त्यसलाई निर्मूल गर्नुको लागि चाहिँ आजको यो कार्यक्रमहरू जारी नै गरिरहेको छौँ. यौन धन्दाहरू पनि भइरहेको छ, त्यो भइ नै रहेछ. हामीले त ठमेललाई चाहिँ कस्तो खाले बनाउनु खोजेछौँ भने नेपाली टुरिस्टी र विदेशी टुरिस्टीलाई कसरी आकर्षण गर्न सक्छौँ यो ठाउँलाई, होइन, एउटा पर्यटकीय हिसाबले पनि ठमेल नेपालको सबैभन्दा सायद पपुलर क्षेत्रमध्ये एक क्षेत्र पर्दछ. त्यसैले हामीले यसलाई चाहिँ अब स्वच्छ ठमेल, सफा ठमेल, सुरक्षित ठमेल बनाउने हाम्रो अभियान भइरहेको छ. समुदाय साझेदारी, नेपाल प्रहरीले पनि सहयोग गर्नुभएको छ, तपाईँहरू आफै लागि पर्नु भएको छ र चाहिँ नि यहाँको फुटपाथ व्यापारीलाई चाहिँ ठुलो असर पऱ्यो कि भनेर उहाँले गुनासो पनि गरिराख्नु भएको छ. के भन्नुहुन्छ यो विषयमा? हजुर, अहिले चाहिँ हामीलाई सबसेभन्दा धेरै सहयोग चाहिँ यहाँको नगरपालिका प्रहरीहरूले दिइराख्नु भएको छ अनि त्यो सँगसँगै यहाँको स्थानीय प्रहरीहरूले पनि दिइ नै राख्नु भएको थियो, टुरिज्म प्रहरीहरूले पनि दिनुभएको थियो है. अनि अहिले चाहिँ अब सबैजनाको संलग्नतामा सायद हामीले काम गरि नै रहेछौँ. हजुर, कहिलेसम्म होला हुन्छ तपाईँको? अब यो हाम्रो सायद 1 महिनासम्म अहिले चाहिँ हाम्रो फर्स्ट टार्गेट हो, तर अब जारी रहन्छ, हेरौँ. जबसम्म त्यो समस्याको सावधान हुँदैन तबसम्म हामी यो क्रियालाई चाहिँ अघि बढाइ नै रहनेछौँ. जस्तो पक्कै पनि एकदमै साहसी नारीहरू, नेपाली नारी, नेपाली आमा होइन, सम्मान गर्नुपर्छ सबैले. तर यहाँ आएर हेर्दाखेरि चाहिँ साँच्चीकै त्यो
अलिकति मन पनि कस्तो कस्तो हुने धेरै विकृति विसंगति देखि लिएर चाहिँ नारीहरुलाई हेर्ने नजरै अर्को हुने खालको चाहिँ जुन प्रकारको दृश्यहरु देखिरा छौ यो बारेमा के भन्नुहुन्छ साच्चै के नेपाली नारीहरु बिग्रेकै हुन् भन्ने खालको चाहिँ समाचारहरु आउँछ नि भनेर बिग्रेको भन्दा नि एउटा समाजमा हामी कस्तो खालको समाजमा छौ र त्यो समाजमा चाहिँ केले गर्दा चाहिँ उहाँहरु त्यो परिस्थितिमा आउनु भएको छ भन्ने कुरा हो रोजगारीको कुराहरु छ त्यसमा एजुकेशन का कुराहरु छ त्यो देह व्यापारमा पनि कतिपय महिलाहरू चाहिँ आफ्नो मन खुसी लाउनु भएको छ होला तर 80-90% महिलाहरू चाहिँ उहाँहरूको पारिवारिक अवस्था बाध्यताले गरेर आउनु भएको छ अब त्यसैलाई म बिग्रेको त भन्दिनँ कतिपय अब अन्जानमै पनि सायद त्यो फिल्डमा लागिराख्नु भएको छ होला होइन यो चाहिँ चेतनाको कमी प्लस सजिलैसँग आफ्नो आय आर्जन र अहिलेको जुन सौखिन लाइफ बिताउने आय आर्जन उहाँहरूले खोजिराख्नु भएको छ त्यो हो तर त्यतिलाई अब असभ्य भन्दा पनि हामीले चाहिँ सभ्य कसरी बनाउने भन्ने कुरा हो अहिले हामीले त्यसरी चाहिँ उहाँलाई एउटा यस्तो काम गरेर भन्दा तपाईँहरू आफ्नो दुःख गरेर एउटा असल काम गरेर पनि जिन्दगी चलाउन सक्नुहुन्छ भन्ने चाहिँ हामीले सूचना पनि उहाँहरूलाई दिन चाहन्छौँ हजुर पक्कै पनि हाम्रो संस्कार संस्कृति एउटा विश्वमा नै एउटा चाहिँ मूल्यवान र अस्तित्वमा रहेको छ र पछिल्लो समय नेपाली समाज कतातिर जाँदैछ कि भन्ने खालको ढल्किँदैछ भन्ने खालको एउटा चिन्ताहरू पनि बढेको छ नि यो विषयमा तपाईँ सम्पूर्ण अभिभावकहरूलाई के भन्नुहुन्छ अब नेपाली जनताहरूलाई होइन यहाँ चाहिँ विकृति विसङ्गतिहरू धेरै छ त्यसको लागि चाहिँ प्रहरीहरूले मानिसहरू समातेर ल्याउनुपर्ने अवस्थाहरू छ होइन यसलाई के भन्नुहुन्छ यसलाई चाहिँ अब म के भन्न चाहन्छु भने हाम्रो देश नेपाल भनेको सधैँ पनि हाम्रो देश नेपाल भनेको सधैँ पनि एउटा सांस्कृतिक रूपले होस् पर्यटकीय रूपले होस् होइन एग्रिकल्चरको रूपले होस् सबै रूपमा चाहिँ हामी एकदमै धेरै सम्पदामा धनी छौँ है तर यो अलिकति विकृतिका रूपमा आइरहेका हाम्रो समाजमा देखिरहेका जति पनि कुराहरू छन् तिनीहरूलाई हामीले हटाउन सक्छौँ त्यसको लागि अब आज हामीले गरेको जस्तै पहलहरू सरकारीय ठुल्ठुलो पोजिसनमा बसेर डिसिजन लिने मान्छेहरूले पनि उहाँलाई हेरिदिनुभयो बुझिदिनुभयो भने सायद त्यो कुराहरू निर्मूल हुनसक्छ र भरसक नेपाल अब हाम्रो देश यो क्षेत्र राम्रै हुन्छ भनेर हामी आशावादी चाहिँ हौँ र मलाई लाग्छ जहाँसम्म राम्रै नै हुन्छ भन्ने यो तपाईँहरूको उदाहरणीय काम चाहिँ सफल रहोस् यहाँहरूलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सर होइन दिन्छु गाडी चाबी दिन्छु भन्दाखेरि